सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, यसै गरी प्रदेश सभाका र जिल्ला सभाका साथै नगर सभाका पदाधिकारी साथीहरू र मलाई सुन्नुहुने देख्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई सर्वप्रथम मेरो तर्फबाट जय मङ्गलको स्यालुट छ। जय मङ्गल। भनिन्छ दुःखमा नआतिनु, सुखमा नपातिनु भन्ने एउटा उखान छ र यो अकाट्य सत्य पनि हो। दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ र मैले यसमा चाहिँ जस्तै कोभिड-19 को जुन एउटा महामारी आयो त्यो एउटा दुःखद पक्ष थियो, जसमा हामी बिरामी भयौँ, हाम्रो आफन्तहरू बिरामी भए, हामीले आफन्तहरू गुमाउनु पर्यो, दुःख कष्ट झेल्नु पर्यो, आर्थिक स्थिति नाजुक बन्न पुग्यो। त्यो हाम्रो त्यतिखेर दुःखको घडी थियो। त्यो दुःखको घडीबाट हामी पार भएर सुखको घडीमा अथवा शक्ति सञ्चय गरेर सुखको घडीमा आइपुग्दाखेरि हामी पातिनु पनि पुग्छौँ र पुगिरहेका छौँ। हिजोको दिनमा पनि त्यही भयो। पहिलो वर्षको लकडाउनमा पनि दुःख भयो, सङ्कट आयो र त्यो लकडाउन हटेर गयो, खुसियाली आयो, सुखको दिन आयो। त्यसमा अलिकति पातिने काम भयो। यसकारण त्यसलाई कन्ट्रोल गर्नको लागि मैले हिजो साथीहरूसँग तुरुन्तै डिसिजन गरेर तुरुन्तै कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर मैले एउटा टेस्ट गरेको थिएँ। खुसीको कुरो, खुसी लाग्यो। हिजै मात्रै निर्णय गरेको कुरो यो। भोलि हामी भेला हौँ, भेटघाट हौँ। विगतका दिनहरूमा हामीले भेटघाटका कार्यक्रमहरू राख्दाखेरि राम्रो पक्ष, राम्रो मेसेज गएको थियो र यसैलाई निरन्तरता दिउँ भनेर हिजो मात्रै सल्लाह गरेर मैले साथीहरूलाई निर्देशन गरेको थिएँ, निर्देशन दिएको थिएँ। त्यो निर्देशन मुताबिक चाहिँ कार्यान्वयन भयो। त्यो साह्रै खुसीको कुरो। दुःखपछि सुख आउँछ। सुखमा चाहिँ मान्छेहरू तात्तिन पुग्छ, ऊ मनमर्जीमा जान्छ। उसले आफ्नो काम के हो, कर्तव्य के हो, आफ्नो औकात के हो भुल्न पुग्छ। भुल्न दिनु हुँदैन। सही बाटोमा डोर्याउनु पर्छ। त्यतिखेर चाहिँ दुविधामा पुगेको हुन्छ र दो बाटोमा पुगेको हुन्छ मन। मन पुगिसकेपछि मान्छे मनमर्जी गर्न थाल्दछ। मनमर्जी गर्न नदिनुको लागि हामीले के गर्नुपर्दछ भने हाम्रो वैचारिक क्रान्ति हो। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको वैचारिक क्रान्ति हो। अब सशस्त्र क्रान्तिको कुरो थियो भने त हाम्रा मान्छेहरूलाई धाकधम्की दिएर, हतियार देखाएर, तर्साएर पनि काबुमा राख्न सकिन्थ्यो, कायममा राख्न सकिन्थ्यो। तर त्यसरी गरेर सशस्त्र क्रान्ति गरेर सत्तामा पुग्यो भने, सत्तामा पुगे तापनि आमूल परिवर्तन गर्न सकिँदैन। यो देशमा आमूल परिवर्तन हुँदैन भनेर नै यही कुरालाई 52 वर्षसम्म रिसर्च गरेर
युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यो देशको सही रोग के हो पत्ता लगाउनु भएको छ। यस वैचारिक क्रान्ति भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपले चेतनशील नबनाइकन, राजनीतिक रूपले सुझबुझ नबनाइकन यो देश परिवर्तन हुन सक्दैन। यसकारण यो रोग नेपाललाई लागेको वास्तविक रोग उहाँले पत्ता लगाउनु भयो र वैचारिक क्रान्तिको लागि चाहिँ बौद्धिक खुराक चाहिन्छ। बौद्धिक खुराक बहस गर्नु पर्यो, तर्क गर्नु पर्यो, सहनु पनि पर्यो, अनुशासित पनि हुनु पर्यो, अलिकति दूरदर्शी पनि हुनु पर्यो, अलिकति क्रान्तिकारी पनि हुनु पर्यो, अलिकति नास्तिकतावादी पनि हुनु पर्यो। यो सबै देखिनु पर्यो। तर अब अरू राजनीतिक दलका कार्यकर्ताहरू, समर्थकहरू चाहिँ अरू राजनीतिक दलहरूको स्पष्ट भिजन नभएको कारणले त्यहाँबाट उछिटेर हैन, त्यहाँबाट फुटेर चोइटेर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनेछन्। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा उनीहरू आइसकेपछि उनीहरूले त्यो हेर्न चाहन्छ। हामीले अन्य पार्टीहरूमा हामीले योगदान दिन नसकेको कारणले, समय दिन नसकेको कारणले हाम्रो जिन्दगी बित्यो, हामीले भनेको कुराहरू पाउन सक्यौँ न। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ त्यो त्यागी नेताहरू, क्रान्तिकारी नेताहरू, त्यस्ता नेता, त्याग गर्ने नेताहरू छन् कि छैनन् त्यो उनीहरूले आएर हेर्नेछन्, खोज्नेछन्। त्यो पाएन भने त बराबरी नै देखिने पऱ्यो नि त। र यहाँबाट पनि नहुने रहेछ भनेर चाहिँ दुविधामा पर्न जान्छ। त्यो दुविधालाई चिर्नको लागि मैले 3-4 वर्षदेखि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता जीवहरूले कमसेकम 5 वर्षको लागि मात्रै, धेरै होइन 5 वर्षको लागि मात्रै 80% समय चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिनुहोस्। सारा तन मन धन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लगाउनुहोस्। 20% समय हुन्छ त्यो तपाईँले आफ्नो व्यवसाय भयो हैन, घर पनि हेर्नु पर्यो, व्यवहार पनि हेर्नु पर्यो। त्यो 5 वर्ष तपाईँहरूले लगानी गरिसकेपछि, तन मन धनले एमएनओमा समर्पित भइसकेपछि चाहिँ जुनसुकै विषयमा त्यो विषयको विशेषज्ञ बन्नको लागि, त्यो विषयको विज्ञ बन्नको लागि चाहिँ रिसर्च गरेर, थेसिस लेखेर त्यो विषयमा विशेषज्ञ बन्नको लागि 5 वर्ष लाग्छ। 5 वर्ष पुरा गरिसकेपछि चाहिँ त्यसपछि त्यस्तो दुःख गर्नै पर्दैन, त्यति साह्रो दुःखै गर्नु पर्दैन। अनुभवको आधारले, निर्देशनको आधारले यसरी पनि जिन्दगीभरि नै सुख पाइन्छ, जिन्दगीभरि नै काम गर्न सकिन्छ। तर त्यसरी 5 वर्ष हामीले समय दिन सक्यौँ भने के हुन्छ त भन्दाखेरि यो त रोइ कराइ गर्ने मात्रै हो, चिचाउने मात्रै हो, चिचाउँदै बस्ने मात्रै हो, गर्नु केही सकिँदैन। किनकि भोलि आउने घटनाहरू, भोलि आउने दुर्घटना र अगाडि आइरहेको षड्यन्त्रहरू त्यो विषयमा थाहा पाउनको लागि विज्ञ हुनैपर्छ, विशेषज्ञ हुनैपर्छ। त्यसपछि मात्रै त्यसको निदानको लागि, उपायको लागि चाहिँ उपाय निकाल्न सकिन्छ, सजिलै प्रकारले उपाय निकाल्न सकिन्छ। तर त्यसरी विज्ञ नहुँदाखेरि, विज्ञ बन्न नसक्दाखेरि, विशेषज्ञ बन्न नसक्दाखेरि चाहिँ त्यो समयको बर्बाद मात्रै हुन्छ। जति दुःख गरे पनि अधकल्चो हुन्छ, न यता न उता, न यता न यताको हुन्छ। तर मैले चाहिँ एकदम यसमा बारम्बार फोकस गर्नुको कारण, बारम्बार निर्देशित गर्नुको कारण चाहिँ त्यो हो। 5 वर्ष दुःख गर्नुभयो भने त्यसपछि उता त्यति साह्रो दुःखै गर्नु पर्दैन। तपाईँ अनुभवले
आफ्नो योग्यताले, आफ्नो क्षमताले, दक्षताले तपाईले प्रशिक्षण मात्रै दिएर, निर्देशन मात्रै दिएर, राम्रो बहस गरेर, राम्रो तर्क दिएर त्यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। र अब अरू राजनीतिक दलहरूको त स्पष्ट भिजन छैन। हेर्नुहोस्, एमएनएमै आउँछ अब हाम्रो मान्छेहरू, तल्लो तहका मान्छेहरू, सबै कार्यकर्ताहरू, अरू पार्टीका कार्यकर्ता समर्थकहरू चाहिँ एमएनएममा आउँछ। त एमएनएममा आइसकेपछि त्यो देख्न चाहन्छ है, एमएनएममा अलिकति मात्रै क्रान्तिकारी नेताहरू छन् कि छैनन्, अलिकति मात्रै भए पनि क्रान्तिकारी नेताहरू हुनु पर्यो, अलिकति मात्रै भए पनि दूरदर्शी नेताहरू हुनु पर्यो, अलिकति मात्रै भए पनि सामूहिक स्वार्थ बोक्ने, व्यक्तिगत स्वार्थ होइन, सामूहिक स्वार्थ बोक्ने नेताहरू छन् कि छैनन्, त्यो खोज्न थाल्ने छ। त्यो भेटेन भने धोका हुन्छ हामीलाई। र अब यो चुनावको कुरा गरौँ। चुनावमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र तपाईँहरूले सबैजनाले हेर्नुभएकै छ, सबैजनालाई थाहा भएकै कुरो। त मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू, नेताज्यूहरू चाहिँ चुनाव आएपछि अतालिनुहुन्छ। त्यो अतालिनु हुँदैन। त्यो घोषणापत्र विधानहरू राम्ररी पढ्ने गर्नुपर्दछ। किनभने काङ्ग्रेससँग पो साँठगाँठ गर्नुपर्ने हो कि कङ्ग्रेससँग पो हो कि कोसँग गर्नुपर्ने हो कि साँठगाँठ नगरिकन, सम्झौता नगरिकन जित्न सकिँदैन। चुनाव जित्नको लागि त हामीले साँठगाँठ त गर्नै पर्यो भनेर यसरी चाहिँ गलत निर्णय गर्ने गर्छन्। तर मङ्गोल नेसनल अर्गनाइजेसनको मित्र शक्ति को हुन् त्यो त स्पष्ट रूपले घोषणापत्रमै लेखिएको छ। त्यो चाहिँ हेर्ने, देख्ने चाहिँ कोसिस गर्नुपर्दछ। त हामीले सम्झौता गर्दाखेरि, साँठगाँठ गर्दाखेरि त मङ्गोल नेसनल अर्गनाइजेसन भोलि शक्तिमा आयो भने हामीले गर्नै पर्ने कुराहरू छ। मङ्गोल मन्त्रालय बनाउनै पर्छ, क्रिस्चियनलाई हामीले मन्त्रालय दिनै पर्छ, मुसलमान समुदायलाई हामीले मन्त्रालय दिनै पर्छ। कथित दलित बनाइएका जो मूलवासी मङ्गोलहरू नै हुन्, उनीहरूको हितको लागि हामीले कोटा निर्धारण गरेर आरक्षण दिनै पर्छ। यसकारण तपाईहरूले चुनावमा आफ्नो विवेकलाई प्रयोग गर्नु पर्दाखेरि क्रिस्चियन समुदाय, क्रिस्चियन सङ्घ सङ्गठनहरू छन्, मुसलमान समुदायको सङ्घ सङ्गठनहरू छन्, सिख र जैनको छ, बुद्धिस्टको छ, अनि मङ्गोल भनेको हामी समग्र मङ्गोलको है, मङ्गोलहरूलाई मौका दिनुपर्ने हुन्छ। भोलि त आखिरमा हामीले विकास गर्नै पर्छ, हामीले त्यो दिनै पर्छ हाम्रो तर्फबाट, हामी पावरमा आइसकेपछि। र अहिलेदेखि नै हामीले अभ्यास गर्नको लागि समानुपातिकमा दिएर हुन्छ कि तल्लो तहमा दिएर हुन्छ कि सदस्यमा होइन वडा सदस्यतिर दिएर हुन्छ कि त्यसरी पनि हामीले चाहिँ चुनाव अब जित्ने गरी जानुपर्दछ। त्यो रणनीति अब हामीले प्रयोग गर्नुपर्दछ। अब विभिन्न नाराहरू आउँछन्, मान्छेले विभिन्न लोभलाग्दो नाराहरू दिएर हाम्रो मान्छेहरूलाई फसाउन खोज्छ अथवा बल्छी थापेर चाहिँ हामीलाई चाहिँ माछाको रूपमा पार्न खोज्छ विभिन्न नाराहरू दिएर। यो त मङ्गोल नेसनल अर्गनाइजेसनकै नारा हो, यो त मङ्गोल नेसनल अर्गनाइजेसनकै कार्यक्रमभित्र पर्छ भनेर पनि विभिन्न नाराहरू दिएर, विभिन्न कार्यक्रमहरू ल्याएर उत्तेजक बनाउने, उत्तेजनामा ल्याएर फसाउने खालको षड्यन्त्रहरू आउँछ। यसबाट पनि हामी बच्नको लागि, यसबाट हामी अत्यन्त गम्भीर रूपले चाहिँ हामीले चिन्तन मनन गरेर बस्नु पर्दछ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जितेर सत्तामा पुगिसकेपछि मात्रै, शक्तिमा पुगिसकेपछि मात्रै पुरा हुने केही कुराहरू छन्, केही प्रस्तावहरू छन्। त्यो कुरालाई हामीले अगाडि नै पास गर्न खोजियो भने, अगाडि नै यसलाई मुडे बलले चाहिँ
पेलेर लानु खोज्यो भने एक्सिडेन्ट हुन्छ। त्यो विषयमा हामीले ध्यान दिनुपर्दछ। किन मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसकेपछि चाहिँ घोषणापत्रमा भएको कुराहरू, विधानमा भएको कुराहरू पुरा गर्नेछ त्यतिखेर। त अगाडि नै गर्न खोज्यो भने एक्सिडेन्ट हुन्छ। त्यस कारण हामीले बारम्बार एक्सिडेन्टमा पार्न खोजिरहेको हुन्छ। कतिखेर भन्दा दुःखपछि सुख आउँदाखेरि हाम्रो मान्छेहरू मातिन्छन्। मातिएपछि पातिएपछि चाहिँ त्यसो दुर्घटना निम्ताउने कुराहरूमा कसैले भनेको कुरा नमान्ने, मनमर्जी गर्ने, आफ्नो इच्छाले गर्ने खालको त्यो आउँछ। त्यो खालको चाहिँ एक खालको त्यो रिएक्सन आउँदाखेरि त्यस्तो हुन्छ। दुःखपछि सुख हुँदाखेरि मान्छेहरू त्यस्तै हुन्छ नि त, त्यो रिएक्सन हो। सुखको रिएक्सनमा चाहिँ मान्छेहरूले अलिक विवेक गुमाउँछ। त्यो विवेक गुम्न दिनु हुँदैन हामीले। र यसकारण अब एउटा के कुरो छ भन्दाखेरि यो कुराहरू सबै यो कुराहरू एमएनओ सत्तामा आएपछि, शक्तिमा आएपछि पास गर्ने कुराहरू छन्। त्यो अगाडि नै हामीले गर्नु सक्दैनौँ, गर्नु हुँदैन, गर्नु मिल्दैन। किनकि भारतमा परिवर्तन नभइकन नेपालमा परिवर्तन हुँदैन। त्यो हामीले बुझ्नु सक्नुपर्छ। भारतमा जे हुन्छ नेपालमा पनि त्यही हो नि। त भारतमा जब पहिला परिवर्तन हुन्छ त्यसपछि नेपालमा त्यो परिवर्तन आउँछ। त अहिले त्यो लडाइँ के भइरहेको छ भन्दाखेरि भारतमा अहिले निर्णायक लडाइँ त्यो केन्द्रीय बिन्दुमा पुगेको छ। त्यो बिन्दुमा पुगिसकेको छ हैन, उच्च तहमा पुगिसकेको छ। के को विरुद्धमा भन्दा अहिले जुन हामी लड्दैछौँ हैन, भारतमा पनि कट्टर धार्मिकतावादी, कट्टर जातिवादी, कट्टर संस्कारवादीको विरुद्धमा अथवा भर्सेस र स्वतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने र मुक्ति चाहने बिचको चाहिँ अब निर्णायक युद्ध हुँदैछ। त्यो निर्णायक युद्ध भइसकेपछि त्यो निर्णायक युद्धको जित निश्चित रूपले कट्टर जातिवादी, कट्टर धार्मिकतावादी, कट्टर त्यो संस्कारवादी अर्थात् अति हिन्दूवादीहरूले त्यो लडाइँ निश्चित रूपले हार्नेछ। तर अलिकति समय लाग्छ, 1-2 वर्ष लाग्छ। त्यसपछि मात्रै हामीले यहाँ हाम्रो कार्यक्रमहरूलाई, हाम्रो रहेको जति पनि परिवर्तन आयो, संविधानमा जति पनि कुराहरू आयो त्यति नै आउने थियो। यो लडाइँले, मान्छेको विचारले, मान्छेको जति विचार परिवर्तन भयो नि, मान्छेले जति कुरा बुझ्यो, आउनुपर्ने कुराहरू त्यति मात्रै थियो। त्योभन्दा बेसी आउँदाखेरि पनि थाम्न सक्ने थिएन, थेक्नै सक्ने थिएन। यसकारण जति आयो अब त्योभन्दा अरू आउनुको लागि चाहिँ यो आएको कुरालाई नै हामीले संस्थागत गर्नुपर्दछ। यो आएको कुरालाई नै हामीले जोगाइराख्नु पर्दछ। धर्मनिरपेक्षलाई हामीले जोगाइराख्नु पर्दछ, खबरदारी गरिराख्नुपर्छ हैन। लोकतन्त्रलाई हामीले खबरदारी गरेर बचाइराख्नु पर्दछ। लोकतन्त्र विरोधीहरू आउँछन् हैन। अनि अर्को धर्मनिरपेक्ष प्रान्तीयताको कुरालाई हामीले जोगाइराख्नु पर्दछ। यति पनि जोगाउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। बाँकी रहेका कुराहरू चाहिँ भारतमा परिवर्तन भइसकेपछि मात्रै यहाँ परिवर्तन हुने कुराहरू हो। यसकारण अगाडि नै हामीले यहाँ होम्याउनु खोज्छ, झुक्याउनु खोज्छ, षड्यन्त्र गर्छ हैन। र पूर्व पश्चिम उत्तर दक्षिणको कुराहरू आएको थियो हैन, पहिला आएको थियो। त्यो आवश्यक पनि थियो। यसकारण त्यो प्रोसेसको लागि हैन, अलिकति एक्सपिरियन्सको लागि पनि आवश्यक थियो त्यो। र अहिले त्यो हामीले निर्णय गरेर हटाइदियौँ। त्यसरी चाहिँ हामीले पूर्व पश्चिम उत्तर दक्षिणको एउटा जिम्मेवारी दिएर हैन, हाम्रो साथीहरूलाई जिम्मेवारी दिएर एउटा प्रोसेसिङमा गएका थियौँ। त्यसरी जाँदाखेरि चाहिँ नाफा पनि भएन, नोक्सान पनि भएन, बराबरी भयो। त्यसैले हामीले त्यसलाई चाहिँ तोडताड गरेर केन्द्रीय सभाका पदाधिकारी साथीहरूले जुन जिम्मेवारी पाउनु भएको छ हैन, देशभरि घुम्ने कसले कति अधिकार पाउनु भएको छ, त्यसमा चाहिँ त्यो जिम्मेवारी पुरा गर्नुपर्दछ। प्रदेशका साथीहरूलाई हैन, प्रदेशभरि घुम्ने जुन अधिकार छ
त्यो अधिकारलाई चाहिँ तपाईहरुले अब सदुपयोग गर्नुपर्दछ हैन। तर अब यसमा चाहिँ जो दौडन छ नि हैन 80% समय एमएनओमा व्यथित गरेर खर्चिएर चाहिँ जो देशव्यापी रूपमा दौडिरहेका हुन्छन् हामी पनि दौडिन सक्यौं भने दौडिने सँगसँगै दौडिने त्यो दौडिन सकिँदैन भने पनि कमसेकम दौडिनेलाई चाहिँ दौडिनुहोस् भनेर हामीले समर्थन गरेर हौसला दिएर दौडिने वातावरण चाहिँ सिर्जना गरिदिनु पर्दछ। दौडिनेलाई आफू पनि नदौडिने अनि खुट्टा भाँच्ने काम चाहिँ अब हामीले गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको नीति निर्देशनलाई पालना गरेर जानुपर्ने कुराहरू छन्। अपहेलना गरेर गयो भने मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न कार्यक्रमहरू विभिन्न नाराहरू हैन एमएनओलाई उत्तेजित बनाउने फसाउने खालको कार्यक्रमहरू आयो भने हाम्रो र मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू समर्थकहरू त्यसमा भाग लिन गयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट सपोर्ट त होइन, सहयोग त होइन, अझ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सरकारलाई पनि तुरुन्तै कारबाही गर्नुहोस्, छुट नदिनुहोस्। एमएनओको कुनै निर्देशन छैन, एमएनओको कुनै त्यस्तो नीति निर्देशन कार्यक्रम केही छैन, आफू खुसीले गरेको भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जवाफदेही हुने छैन। र अब यो बोल्ने क्रममा चाहिँ अब साथीहरूले विशेष गरेर अब नेता बन्ने कुराहरू छन् हैन। चुनावमा चाहिँ अब चुनावमा भाग नलिकन राजनीति के हो, आफ्नो जिम्मेवारी के हो, कसरी विकास गर्ने, समाजमा कसरी आफ्नो कुरा पुर्याउने, जनतासँग कसरी भिज्ने हैन, जनतासँग कसरी कुरा गर्ने, जनताले के कुराहरू हैन कस्तो कस्तो कुराहरू गर्छन् त्यो बुझ्नको लागि पनि चुनाव अति आवश्यक छ। चुनावमा भाग लिनु पनि ठुलो कुरो हो, तर भाग लिएर मात्रै हुँदैन। अब जित्ने गरी हामीले रणनीति बनाउनु पर्ने भएको कारणले मैले तपाईहरुलाई अलिकति आफ्नो विवेकहरू हैन अब प्रयोग गर्नुपर्छ। तपाईहरुले त्यो विवेकहरू प्रयोग गर्दाखेरि त्यसरी अब जितेर जानु सकिन्छ। र जितेर जानको लागि म अब तपाईहरुलाई रणनीतिहरू पनि जित्ने रणनीतिहरूको अब कसरी जाँदा जित्न सकिन्छ हैन त्यो रणनीतिहरू पनि बताउँदै जानेछु। र सबैभन्दा ठुलो हाम्रो लागि सबैभन्दा ठुलो भूमिका खेलिदिने हैन एउटा जिम्मेवारी वहन गरिदिने चाहिँ मिडिया हुन्छ। मिडियालाई अब हामीले साथमा राख्नुपर्ने हुन्छ, मिडियालाई हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ, मिडियाले हामीले जोगाएर लानुपर्ने हुन्छ। मिडिया नभएको थियो भने हेर्नुहोस् पहिलो लकडाउन पछि जब एउटा शान्ति हैन एउटा वातावरण भयो, लकडाउन खुल्यो नि त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई ठुलो खाल्डोमा हाल्ने किसिमको, आँच आउने किसिमको, दाग लाग्ने किसिमको एक खालको आतङ्ककारी नै हैन एउटा साम्प्रदायिक पार्टी नै संगठन नै बनाउने किसिमले षड्यन्त्र भइरहेको थियो। त्यतिखेर हाम्रो दुई चारवटा मात्रै थियो त्यतिखेर हैन मिडियाहरू। एउटा मङ्गोल भिजन एउटा आधिकारिक हाम्रो मुखपत्र थियो। त्यसपछि अरू साथीहरूले पनि त्यतिखेर जुन समयमा जुन भूमिका जुन त्यो रोल खेलिदिनु भयो ठुलो हाम्रो जित भयो। त्यतिखेर हामीले ठुलो लडाइँ जित्न सफल भयौँ। चुनाव पनि यस्तै हो, चुनाव जित्नको लागि पनि मिडियाको आवश्यक पर्छ। अब तपाईहरुले अब तपाईहरु तयारी हुनु पर्यो। तयारी भइसकेपछि उम्मेदवारीको लागि तयारी भइसकेपछि एउटा मिडिया साथसाथै लिएर जानुपर्ने हुन्छ हैन। तपाई जुन गाउँमा जानुभएको छ त्यो गाउँको पनि त्यहाँको जनताको हैन र तपाईको बीचको बहसलाई पनि
त्यो मिडियाले देखाउनुपर्छ। त बेला बेलामा इन्टरभ्यूमा त्यो गाउँको त्यो क्षेत्रको विकासको कुराहरू होइन पनि इन्टरभ्यूमा सोधिदिनुपर्ने हुन्छ होइन। र त्यो गाउँमा त्यो क्षेत्रमा चाहिँ कार्यक्रममा होइन कुन सभा हुन्छ, चुनावी सभा हुन्छ, त्यसमा प्रत्यक्ष नेताले बोलेको कुराहरू होइन उम्मेदवारले बोलेको कुराहरू चाहिँ हाइलाइट गरिरहनुपर्छ। त्यो हाइलाइट गरिसकेपछि चाहिँ जहिले पनि होइन बोलेको देखेपछि जहिले पनि प्रतिबद्धता जाहेर गरेको देखेपछि, विकासको कुराहरू गरेको देखेपछि होइन फेरि राम्रो बोलेको देखिसकेपछि होइन बोल्न नसक्नेहरूले चाहिँ भोट दिँदैन। हेर्नुहोस् उनीहरू चाहिँ जनताले चाहिँ काम गरोस् नगरोस् माथि होइन सदनमा पार्लियामेन्टमा, तर तल चाहिँ बोल्न सक्ने नै हुनुपर्छ। बोल्न सक्ने देखेपछि चाहिँ पक्कै पनि हाम्रो कुरा चाहिँ माथि सदनमा पुर्याउनेछन्, हाम्रो कुराहरू राख्न सक्नेछन् यी नेताले भनेर चाहिँ जनताहरूले विश्वास गर्दै गर्दै जानेछ। नत्र भने बोल्न सकिएन भने पैसा खर्च गरेर जित्ने कुराहरू हुँदैन। पैसा चाहिँ निर्णायक भोट हो। 1000 भोट 500 भोट किन्नु पर्यो भने मात्रै हो त्यो पैसाको कुरो। तर भोट जित्नको लागि चाहिँ पहिले नै जनताले चाहिँ पहिले नै बसाइसकेको हुन्छ उसको त्यो भोट। त्यो कुन भोट भन्छ भन्दा त्यसलाई चाहिँ अब एकदम उसको लाछाप उता एमएनमा भोट दिने भने कस्तो हुन्छ भन्दाखेरि त्यो इलाममा पहिला डाक्टर गोपाल गुरुङज्यू एमएन दर्ता नहुँदाखेरि पनि लड्दै आउनुभएको नि 51 सालमा होइन 48 सालमा लड्नुभएको 56 सालसम्म त उहाँले चुनाव चिन्ह पाउनुभएको थिएन। एमएनले चुनाव चिन्ह एमएन दर्तै भएको थिएन। तर पनि इलाममा चाहिँ चुनाव चिन्ह भाले नै थियो। त्यो भालेमा भोट हाल्ने बानी परेकाले त इलामका बासिन्दाहरू चाहिँ बिर्तामोडतिर दमकतिर होइन उहाँहरू बसाइ सरेर आउनुभयो। तर म यो बिर्तामोड क्षेत्र नम्बर 2 थियो त्यतिखेर। 2 नम्बर क्षेत्रबाट म उठेको थिएँ। उठ्दाखेरि चाहिँ अनि भोट माग्दै जाँदाखेरि बिर्तामोड सहरमा के भयो त भन्दाखेरि ए तपाईँ हो भालेको उम्मेदवार भनेको हो भने मैले तपाईँहरू त माग्नु नआउँदा पनि हुन्थ्यो। हामी त उम्मेदवार आए पनि नआए पनि होइन हामीले त सधैँभरि के अरे भालेमै भोट दिँदै आइरहेको छौँ। हामी त जहिले पनि भाले नै भोट दिन्छौँ हामी त। तर आइदिनु भयो राम्रो भयो चिन्जानु भयो होइन। तर नआउँदाखेरि पनि हामीलाई चाहिँ खालि चुनाव चिन्ह भाले देखिनु पर्यो होइन। अनि त्यो चुनाव चाहिँ अब चुनाव चिन्ह भाले छैन भने चाहिँ अब हामीले अप्ठ्यारो हुन्छ। तर चुनाव चिन्ह भाले छ भने हामी आँखा चिम गरेर चुनाव चिन्ह भालेमै हाल्छौँ भनेर चाहिँ त्यस्तो खालको बन्नुभएको थियो। यसकारण चुनाव जित्नको लागि चाहिँ पहिल्यै नै जनताको यसमा चाहिँ छापमा चाहिँ बसिसक्नु पर्दछ। र निर्णायक भोट भनेको त्यो 1500 मात्रै हो। किन्ने र किनिने भोट भनेको त्यहाँदेखि उता किन्ने र किन्न सकिँदैन, किनिँदैन त्यो लाछाप भोटहरू होइन। त्यो एक छापे भोटहरू किन्न सकिँदैन। यस कारणले पहिला चाहिँ उम्मेदवारहरू चाहिँ पहिले नै परिचित हुनुपर्छ, पहिले नै घर दैलो गरिसकेको हुनुपर्छ, पहिले नै जनताको घर दैलो पुगिसकेको हुनुपर्दछ, जनतासँग कुरा गरेको हुनुपर्दछ। त जनतासँग चाहिँ अब बहस गर्ने होइन, जनतालाई त अब सेवा गर्ने हो कि फ्याफुला गर्ने हो कि होइन जो लोप्पा गर्ने हो कि जय मङ्गल त गर्नु परेन। जय मङ्गल त हाम्रै कार्यकर्ता सबै भइहाल्छ होइन। त अरूलाई पनि त्यसरी गरेर नजिक्याउनु पर्ने हुन्छ। अनि होइन अनि पछि चुनावमा गर्मागर्मी चुनावको होइन चुनावी त्यो भएपछि सबै पार्टीहरूले पनि त्यो अभियान तताएपछि त्यसपछि चाहिँ फेरि तपाईँ भोट माग्नु जानुभयो भने चुनाव चिन्ह लिएर जानुभयो भने सजिलो हुन्छ। तपाईँ त आउनुभएको उहाँ त हाम्रो घर दैलोमा आइदिनु भएको हो, हाम्रो कुरा सुनिदिनु भएकै हो। हामीले कुरा सुनाउनु पाएकै थिएनौँ। यहाँ जितेर जानेले कहिले पनि फर्केर आउँदैन। अनि कमसेकम तपाईँ एमएनओको नेताले उम्मेदवारले हाम्रो कुराहरू सुनिदिनु भयो, खुसी
हामी खुसी भयौँ, ढुक्क भयौँ, गुम्सिएर रहेको व्यथाहरू उकल्न पायौँ भनेर यसरी एक हदसम्म जनताहरू खुसी हुन्छन्। यसकारण अब कुरो के हो हैन, कुरो त्यही हो। अबको ग्रास लेभलका साथीहरू हैन, ग्रास लेभलका जिल्लाको, प्रदेशको, नगरको चाहिँ उहाँहरू चाहिँ 80% समय नै लगाएर आउनेहरू देखा परेका छन्। त्यो आउने क्रम जारी छ। त एमएनओको लडाइँ त्यो हार्ने लडाइँ नै हो न, निश्चित रूपले जित्ने लडाइँ हो। तर यति चाहिँ बुझ्नु पर्दछ, यति चाहिँ बुझ्न सकिएन भने चाहिँ त्यो दुर्घटना हुने हो हैन। त्यो बुझ्नुको लागि नै मैले भनेको बारम्बार हैन, विज्ञ हुनैपर्छ एमएनओको विषयमा, एमएनओको विषय विशेषज्ञ हुनै पर्यो। तब न हिजोको दिनमा पनि यस्तो घटना घटेको थियो, डाक्टर गोपाल गुरुङज्यूको पालामा पनि यस्तो घटना भएकै हो, त्यतिखेर पनि यस्तो षड्यन्त्र भएकै हो, त्यतिखेर उहाँले यो उपाय अपनाउनु भएको थियो, त्यतिखेर यो षड्यन्त्रलाई यस्तो भन्नुभएको थियो उहाँले भनेर चाहिँ इतिहास दोहोरिने त हो हैन। त मलाई त अलिकति धेरै कुराहरू थाहा हुन्छ, कतिखेर षड्यन्त्र हुन्छ, कतिखेर षड्यन्त्रलाई चिरफार गर्नको लागि कुन उपाय निकाल्नुपर्छ। त्यो त मैले डाक्टर गोपाल गुरुङज्यूसँग मैले यसरी 5 वर्ष होइन मैले 10 वर्ष चाहिँ 80% समय एमएनओलाई दिएँ नि त। अहिले पनि 90% नै एमएनओलाई मेरो त घरै छोडेर हिँडेको छु हैन। अनि मैले एउटा प्रतिबद्धता पनि गरेको छु, कसम पनि खाएको छु। मेरो एउटा सानो सपना छ, अब डाक्टर गोपाल गुरुङज्यूको सपना पुरा गर्ने क्रममा चाहिँ सपना पुरा गर्ने क्रमहरूमध्ये मलाई प्लेन चढाउने साथीहरू हैन, प्लेनको टिकट गरिदिने साथीहरू धेरै देखा परेका छन्। तर मैले चाहिँ मेरो एउटा प्रतिबद्धता छ, मैले कसमै खाएको छु। म मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो नेताजीहरूलाई, कार्यकर्ताजीहरूलाई चुनाव चिन्ह भालेबाट जिताएर मात्रै कमसेकम वडाध्यक्ष, मेयर, उपमेयर, प्रदेशका हैन सांसद, केन्द्रका सांसद, जुनसुकै सांसद भए पनि जिताएर मात्रै म प्लेन चढ्छु, नभए म चढ्दिनँ हैन। किनभने एमएनओ खोक्रो छ, एमएनओलाई खोक्रो पारेर म व्यक्ति विशेष चाहिँ धनी बनेर ठुलो भई टोपलेर हैन, सबै भई टोपलेर त्यो चाहिँ जनताले भोलि पत्याउँदैन। तपाईहरु चढ्नुहोस्, तपाईहरुलाई त्यसमा मेरो तर्फबाट शुभकामना छ। तर मेरो सानो सपना छ, त्यो डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएन, चुनाव चिन्ह भालेबाट जितेर गएको देख्नु भएन उहाँले। त मैले पनि जित्दै नजितिकन त्यो चढ्ने कुराहरू भएन, सुविधा भोगी हुँदिनँ म। सुविधा भोगी भइयो भने व्यक्ति विशेष सम्पन्न हुन्छ, मोटो हुन्छ, मोटाउँछ, तर सङ्गठन खोक्रो हुन्छ नि त। त्यो सङ्गठनलाई म खोक्रो हुनु दिन्न जबसम्म त्यो मेरो सपना हैन, सानो सपना पुरा हुँदैन तबसम्म त्यो गर्दिनँ भनेर एक खालको प्रतिबद्धता नै गरेको छु। र यसपालि म साथीहरूलाई जिताउनको लागि मैले भ्याएसम्म, मेरो बलबुताले भ्याएसम्म हैन, मेरो शरीरको यो क्षमताले भ्याएसम्म चाहिँ म चारैतिर खट्नेछु हैन। म जितिसकेपछि मात्रै, साथीहरूले जितिसकेपछि मात्रै अनि म एक प्रकार त्यसपछि मात्रै म खुसी हुनेछु। त्योभन्दा खुसीको दिन मेरो केही हुनु सक्दैन। त्यसपछि म साथीहरूलाई पहिला त म एक्लै गर्छु, सबै म एक्लै गर्छु भन्ने घमण्ड थियो, घमण्ड हुन्थ्यो, एक्लै पनि गर्थेँ। तर अब चाहिँ उमेरले पनि डाँडा काटिसकेपछि, शरीरले पनि साथ दिन छोडिसकेपछि चाहिँ अब चाहिँ अलिक पछुताउँदैछु। किन पछुताउँदैछु भन्दाखेरि यो त एक्लैले गर्ने काम होइन रहेछ, यो त सबै मिलेर गर्नुपर्ने रहेछ। र साथीहरू तपाईहरु जिम्मेवारी लिनुहोस् है। अब भन्नको लागि नै मैले साथीहरूलाई चाहिँ इमर्जेन्सी भेला हुन सक्छ कि सक्दैन हैन, इमर्जेन्सी डिसिजन गरेर त्यसलाई पालना गर्न सकिन्छ सकिँदैन, कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर अब त्यसरी म एकदम त्यो टेस्टिङ प्रोसेसमा चाहिँ गइरहेको छु। अब साथीहरू
यो त एकदम दुःखको कुरो थियो। के दुःखको कुरो त थियो त भन्दाखेरि हिजो हामी लकडाउनमा त कति दुःखी थियौँ होइन, एकअर्कालाई भेट्न नसक्ने, आफन्त नातागोता कसैलाई भेट्नै नसक्ने, छुनै नहुने, पैसा बगाइरहेको थियौँ, आफन्त घुमाइरहेको थियौँ। र त्यसपछि चाहिँ धेरै साथीहरू होइन मनमर्जी आफू खुसीले चाहिँ एमएनओ छाडेर होइन धेरै टाढा टाढा जान्छन् कि भन्ने मलाई डर थियो। तर तुरुन्तै बोलाउँदाखेरि हाजिर हुने, तुरुन्तै काम गरौँ भन्दाखेरि तयारी हुने देखेपछि त्योभन्दा खुसीको कुरो केही पनि होइन होइन। र एमएनओको लागि चाहिँ, एमएनओको जितको लागि चाहिँ त्यो चाहिँ शुभ सङ्केत हो। मैले भने अघि होइन, दुर्घटनाबाट बच्नको लागि, अब आउने घटनाहरूलाई थाहा पाउनुको लागि होइन, षड्यन्त्रहरूलाई थाहा पाउनुको लागि पनि हामी राजनीति गरिसकेपछि होइन एमएनओको विषयमा मात्रै हामीले 80% बुझ्यौँ भने, डाक्टर गोपाल गुरुङज्यूको विषयमा मात्रै 80% हामीले कुरा बुझ्यौँ भने सबै बुझ्न सकिन्छ, सर्लकै हुन्छ। र डाक्टर गोपाल गुरुङलाई हामीले बुझेकै छैनौँ, उहाँलाई चिनेकै छैनौँ भने त उहाँले कुन कुन समयमा कसरी लड्नुभयो, कुन कुन समयमा कुन कुन रणनीति अपनाउनु भयो, कुन कुन पोलिसी ल्याउनु भयो होइन, त्यो थाहा हुँदैन नि त। थाहा नभएपछि हामी त यहाँ त पड्किएर मात्रै त हुँदैन, पड्किएर मात्रै हुँदैन होइन, नभए त हामी त्यो रुनु मात्रै हो, अलाप बिलाप गर्नु मात्रै हो। त्यो बुझ्नको लागि पनि धेरै सजिलो भएको छ। अनि म धेरै ठाउँ कुना कब्जामा चाहिँ पुगेर चाहिँ आफ्नो कुराहरू राख्न नभ्याउने भएको कारणले मैले छिटोभन्दा छिटो एमएनओको विषयमा यो पुरस्कारमा डाक्टर गोपाल गुरुङज्यूले जति पनि लेखेर जानुभएको थियो होइन पुस्तकहरू, त्यो त धेरै ठुलो कुरो हो होइन। महान कुराहरू मात्रै छन् त्यसमा, त ठुला घटनाहरू मात्रै छन् त्योभित्र। तर त्यो घटनाहरूसम्म पुग्नको लागि सानो कुराहरूको आवश्यकता थियो, सानो सिँढीको आवश्यकता थियो। त्यसमा जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन, दोस्रो राष्ट्रिय महाधिवेशन, तेस्रो राष्ट्रिय महाधिवेशनसम्मको मात्रै लेखेको छु मैले त। चौथोको लेख्नै बाँकी छ, पाँचौँको लेख्नै बाँकी छ होइन। अब आउने संस्करणमा त्योहरू खाँदिँदै जान्छ, भाषाहरू पनि अलिक शुद्धिकरण हुँदै, भाषा शैली पनि राम्रो हुँदै जान्छ होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनको अब संस्थापक प्रेसिडेन्टज्यूले यहाँको कुन जिल्लाले पहिलो राष्ट्रिय महाधिवेशनमा कुन जिल्लाले भाग लिएको थियो, कतिवटा जिल्लाहरू गठन भएका थिए त्यतिखेर होइन, दोस्रोमा कति जिल्ला गठन भएको थियो, त्यो महाधिवेशनमा कहाँबाट कति प्रतिनिधि आए, त्यो सबै लेख्नु बाँकी नै छ। त्यो सबै बुझिसकेपछि मात्रै मान्छेहरू चाहिँ 80% एमएनओको विषयमा, डाक्टर गोपाल गुरुङज्यूको विषयमा चाहिँ 80% चाहिँ सजिलै प्रकारले बुझ्न सक्ने हुन्छन्। त्यसपछि मात्रै कसैले षड्यन्त्र गर्नै सक्दैन, कसैले केही गर्नै सक्दैन। अब अझ म डाक्टर गोपाल गुरुङज्यूको आत्मकथा छ होइन, आत्मकथा भनेको त त्यो त उहाँले भनेर जानुभएको, अलिकति लेखेर जानुभएको छ त्यो अनि धेरै कुरा त भनेर जानुभएको, लेख्न सक्नु भएन नि त। त्यो आयो भने अझ उहाँको विषयमा होइन धेरै थाहा हुन्छ, धेरै जानकारी हुन्छ। त्यसपछि कसैले पनि षड्यन्त्र गर्नै सक्दैन, कसैले पनि यो देशमा एमएनओको कार्यकर्ताहरूलाई, नेताहरूसँग न त बहस गर्न सक्छ भोलिको दिनमा, न त तर्कै गर्न सक्छ, न विचार विमर्शको कुरामा होइन, विचार दिने कुरामा पनि एमएनओकै कार्यकर्ता नेताहरूलाई अब आउने मिडियाले, अब आउने प्रशासनले होइन जुनसुकैले नै खोजी सोध्नेछन्। एकदम त्यसको लागि चाहिँ तयारी भइसकेको हुनेछन् हाम्रो साथीहरू होइन। त्यसको लागि धेरै राम्रो कुराहरू, सकारात्मक कुराहरू छन् होइन। यदि पूर्व पश्चिम उत्तर दक्षिणको कुराहरू अब आउनु दिनु हुँदैन होइन। किन आउनु दिनु हुँदैन भने त्यो तोडताड भयो। जो जसले जे बोल्छन्, जसले जति गर्न सक्छन् हामीले साथ र सहयोग दिनुपर्छ। त्यति भइसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो चुनाव नै इम्पोर्टेन्ट कुरो हो। हाम्रो चुनाव आइदिएको थियो भने हाम्रो मान्छेले भुलिन्थ्यो। चुनाव नभएको कारणले चाहिँ हाम्रो मान्छेहरू जाम भएर बस्यो। जाम भएर बसिसकेपछि हाम्रो मान्छेहरू आफ्नै नेताको होइन कार्यकर्ताहरूको खैरो खनेर बस्ने कुराहरू हुन्छ। नेता कार्यकर्ताले नपत्याउने कुरो, तल तहकोले नपत्याउने कारण चाहिँ के हो भन्दाखेरि भने नि मैले अघि बौद्धिक खुराक चाहिँ हामीले लिन सक्यौँ न भने
बौद्धिक खुराक चाहिँ हामीले थप्न सक्यौँ भने बौद्धिक खुराक चाहिँ हैन बौद्धिक खुराक नलेजको कुराहरू भयो विभिन्न किताबहरू विभिन्न यो पढेर हैन अगाडि बढ्न सक्यौँ भने तलकोहरूले मूलवासीको विषयमा परिभाषा दिन मङ्गोलको विषयमा आदिवासी जनजातिको विषयमा त सबै कार्यकर्ता हैन सबै नेताहरूले दिन सक्ने भइहाल्यो नि। अब थप अरू हैन विषयमा दिन सकिएन भने त त्यसमै हुने जाम भएर गोलमाल हुन्छ त्यसमै झगडा हुने त्यो ठिक छैन ऊ ठिक छैन उयो हुँदैन भन्ने कारण त्यो हैन। बौद्धिक खुराक चाहिँ चाहिने भएको कारणले हामीले चाहिँ यो नयाँ कुरा प्रशिक्षण सधैँ बस्यौँ भने प्रशिक्षणमा सधैँ भाग लियौँ भने हैन प्रशिक्षणमा भ्याइएन आज आउनु पाइएन मिडियादेखि धेरै टाढा रह्यौँ भने त हामी त पछि पर्छौँ। किनभने हामी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई हैन अगाडि बढाउनुको लागि जति पनि मिडियाहरू त उहाँहरूले खाइ नखाइ हैन खोल्नु भएको छ लागि पर्नु भएको छ हैन त्यो पनि हामीले हेर्नु टुटाउनु भएन। त्यो एमएनएको कुनै पनि कार्यक्रमहरू प्रशिक्षणहरू छुटाउनु भएन। छुटायौँ कि हामी बौद्धिक खुराक हाम्रो त सकियो नि त बौद्धिक खुराक त जतिको तति हुनै पर्यो। जतिको तति भएपछि तलको कार्यकर्ताले उहाँले जति त मैले पनि जानेछु उहाँको प्रशिक्षण म त बस्दिनँ भन्ने खालको त्यो अलिकति घमण्ड आइहाल्छ क्या। घमण्ड आउने भएको कारणले हामीले यो बौद्धिक खुरालाई अगाडि बढाउनको लागि नै मैले त्यो बढाइदिएको छु। ठुलो एक्सिडेन्ट हुँदै मलाई थाहा थियो यसपालि। अनि त्यो जुन किताब आयो नि त्यो किताबले अल्मल्यो अब धेरै साथीहरू अल्मल्यो हामीले ठुल्ठुलो कुरा गरेर कहाँ हुने रहेछ त तेरिका महाधिशान पहिलो महाधिशानको विषयमा थाहै रहेनछ हामीले दोस्रोको विषयमा थाहै रहेनछ तेस्रोको विषयमा थाहै रहेछ डाक्टर गोपाल गुरुङज्यूले पहिलो 48 सालको चुनावमा कति भोट ल्याए त्यही थाहै त रहेनछ ठुल्ठुलो कुरा गरेर कहाँ हुने रहेछ भनेर चाहिँ त्यो किताबले अल्मलायो। अब 1 वर्ष अल्मलाउँछ हाम्रो कार्यकर्ताजीहरूलाई हैन नेताजीहरूलाई त्यसले चाहिँ अझै सिक्नुपर्ने रहेछ। हामी त सुखमा मातिएको पो रहेछौँ भन्ने एक खालको त्यो भयो हैन। र अर्को सालमा त्यो आउँछ आत्मकथाले पनि त्यो ब्यालेन्समा ल्याउँछ हाम्रो कार्यकर्ता नेता एमएनओलाई ब्यालेन्समा ल्याउँछ। त्यति जेलसम्ममा तपाईँहरू चाहिँ विज्ञ भइसक्नुपर्छ एमएनओको विषयमा। एमएनओको विषयमा तपाईँहरू विशेषज्ञ बनिसक्नुपर्छ अनि मात्रै कन्ट्रोल गर्न सकिन्छ। होइन भने त अरू पार्टीबाट त चोइटेर उछिटेर आउने यतिकै हुन्छ नि त। यतिकै आउँदाखेरि त उनीहरूले छिटै बुझ्ने हुन्छ उनीहरू त हैन छिटै जान्ने हुन्छ। जानिसकेपछि त तपाईँ एमएनओको विषयमा डाक्टर गोपाल गुरुङजीको विषयमा नेपालको राजनीतिक परिवेशको विषयमा विज्ञ हुनु भएको छैन भने त विशेषज्ञ हुनुभएको छैन भने त त्यसमै हो एक्सिडेन्ट हुने त्यसमै एक्सिडेन्ट हुन्छ हैन। यही कुराहरूमा तपाईँहरूमा हैन। र अर्को कुरा एउटा थप्छु एउटा कुरो अब आयो हाम्रो दसैँ हैन विजय दशमीको दिन हामी दसैँलाई चाहिँ हामी चाड मान्छौँ। के को चाड मान्छौँ भन्दा हाम्रो शोकको चाड दुःखको चाडको रूपमा मान्छौँ हैन। त्यसो लगतै तिहार आउँछ त्यो त नियमित रूपले पास भइसक्यो। तेस्रो राष्ट्रिय महाधिवेशन पास भएर यो त निरन्तर रूपले कार्यान्वयनमा आइसकेको कुराहरू हो हैन। तर यसलाई चाहिँ अब रातो टिका लाउने लाउँछन् लाउन दिनु सेतो लाउने लाउँछन् लाउन दिनु उनीहरूकै कुरा हो। पहिलो लाउने लाउँछन् उनीहरूकै कुरो हो। किन लाइस भनेर निधार तास्न जाने होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेता समर्थकहरूको चाहिँ काम के हो आफ्नो काम चाहिँ के हो होइन। आफ्नो काम चाहिँ कालो टिका मोसो धोसोको लाउने कार्यालयमा हुन्छ कि कहीँ भेला भएर हुन्छ उत्तेजित नभइकन अरूलाई असर पुग्ने खालको काम नगरिकन हैन त्यहाँ लगाउने लगाएर चाहिँ त्यसमा चाहिँ कालो टिकाको अर्थ परिभाषा सेतो पहेँलोको अर्थ र परिभाषा सुनाउनुपर्छ शान्त वातावरणमा हैन। त्यसरी चाहिँ नेताजीहरूलाई बोलाएर चाहिँ कालोको अर्थ के हो लाउनुको अर्थ के हो सेतोको अर्थ के हो पहेँलोको अर्थ के हो त्यो सुनाउनुपर्छ। किन सुनाउनु पर्दछ भन्दाखेरि एमएनओको यो देशको विकाससँग जोडिएको कुरो छ। एमएनओको उत्पत्तिसँग अधिकार खोसिएकोसँग जोडिएको कुराहरू छन्। अनि त्यो कुरा नगरिकन मूल जरामा पुग्न सकिँदैन।
कालो टिका लगाएर मात्रै उफ्रेर चिचाएर त भएन। त्यो कालो टिका लाउनुको कारण, यसको अर्थ र परिभाषा हामीले त्यहाँ अरू नयाँ आगन्तुकहरू हुन्छन् होइन, नयाँ होइन, नयाँ जेनेरेसनकाहरू पनि आउँछन् नि त, उहाँहरूलाई त सुनाउनु पऱ्यो नि त यो कुराहरू होइन। त्यो सुनाइसकेपछि ए हाम्रो अधिकार खोसिएको, हाम्रो अस्तित्व खोसिएको, हाम्रो धार्मिक अधिकार, शैक्षिक अधिकार होइन, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, सबै अधिकार खोसिएको दिन पो रहेछ यो त दिन भन्ने कुरो पनि थाहा हुन्छ। त्यो थाहा भएपछि नै बलियो भएर आफ्नो अधिकार खोज्ने हुन्छ नि त, अधिकार खोज्ने हुन्छ, आफ्नो अधिकार खोसेर पनि लिने हुन्छ। त्यो मूल जरामा चाहिँ हामीले चाहिँ पुग्नु पर्दछ। त्यसकारण लोकतन्त्र आइसकेपछि, लोकतन्त्र नहुँदा चाहिँ जो कुरो हो होइन, लोकतन्त्र आइसकेपछि अरू कसले जुनसुकै रङको टिका लगाए पनि जेसुकै भए पनि भयो। तर हामीले भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनले कालो टिका किन लगाएको भन्दाखेरि हाम्रो यो दसैँ चाहिँ हाम्रो लागि चाहिँ हाम्रो पनि चाडै हो, तर हाम्रो चाहिँ शोकको चाड, दुःखको चाड हो भन्ने कालो टिका लगाएर शोक मनाउने होइन। अनि तिहारमा त्यहाँ आयो, तिहारमा चाहिँ हामीले बलिदानको सम्झना गरेर सबैभन्दा ठुलो कुरो जय मङ्गल होइन। जय मङ्गलको अर्थ र परिभाषा गहिरो छ, टडकगोपाल गुरुङले जेलभित्र निकाल्नु भएको कुरो। र जय मङ्गल अभियानलाई चाहिँ अब हामीले जय मङ्गल भन्दा त अब कसरी जय मङ्गल गर्छन् मान्छेले, कसरी पत्याउँछन्, कसरी जय मङ्गल गर्न रुचाउँछन् भन्दाखेरि यसको लागि चाहिँ पहिलो भेटघाट हुनै पऱ्यो होइन। पहिलो भेट गीतको माध्यमबाट हुन्छ कि बट्याएर हुन्छ कि होइन, विभिन्न हामीले हाम्रो मङ्गलको सांस्कृतिक रमझम देखाएर हुन्छ कि त्यसरी जय मङ्गलको अभियानलाई चाहिँ अगाडि बढाइसकेपछि चुनावको लागि पनि सजिलो भयो होइन। चुनावको लागि पनि किन सजिलो भयो भन्दाखेरि त्यो अभियानमा जाँदाखेरि फलानु नेता पनि आउनुभएको थियो, फलानु नेता पनि हाम्रोमा जय मङ्गल खेल्नु आउनुभएको थियो हाम्रो गाउँमा, फलानु नै उठ्ने अरे यसपालि चुनावमा त भन्ने कुरा पनि धेरै फाइदा हुन्छ होइन। त्यो फाइदा पनि हामीले लिन सक्नु पर्दछ। अलिक आर्थिक अवस्था पनि जुट्छ होइन, आर्थिक सङ्कलन पनि हुन्छ। त्यो चुनावमा पनि हामीले पर्चादेखि लिएर हरेक कुरामा काम हुन्छ। हरेक हामीले कार्यक्रमको लागि सामग्रीहरू जुटाउन सक्छौँ होइन। त्यो कार्यक्रम पनि अब हामीले त्यसरी नै अहिले हामीले अलिकति उत्तेजित नभइकन, अलिक उग्र नभइकन संयमता अप्नाएर एमएनओको नेता कार्यकर्ताहरूलाई चाहिँ सब एमएनओलाई आश गरेको नै यही हो नि त। उग्र गरेर मान्छे मारेर हरेक गरेर सत्तामा आयो होइन, दुःख मात्रै भयो होइन, दुःख मात्रै भइरहेछ, जनतालाई पिर मात्रै भइरहेछ। त एमएनओले चाहिँ यसो नगर्लान् कि भन्ने अलिकति त अलिअलि चाहिँ आशा भएको छ। र हामीले फेरि त्यसै उग्रै खालको कामहरू गऱ्यौँ भने, हामीले त्यस्तै खालको होइन मान्छे चिडाउने, मान्छेलाई चाहिँ असर पुग्ने खालको काम गऱ्यौँ भने नबुझ्नेलाई त बिचरा उसको दोष केही छैन नि त होइन। र नबुझ्नेलाई पनि हामीले चिडायौँ भने, उसलाई पनि दुःख दियौँ भने चाहिँ त्यो धेरै सधैँको लागि टाढा रहन्छ। त्यसकारण यो कुराहरू चाहिँ तपाईँले मध्यनजर गर्दै होइन पालना गरिदिनु हुन मेरो अनुरोध छ। र यही कुराहरू राख्दै र आफ्नो कुरा यतिमै बिट मार्दै म बिदा लिन चाहन्छु। जय मङ्गल।